ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांच प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजना हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीताको द्वितीय अध्याय अन्तर्गत आजको विषयलाई प्रस्तुत गरिन्छ, जसमा चाहिँ यहाँ ग्रन्थकारले बताउनुहुन्छ इन्द्रियहरूद्वारा विषयहरूमा अन्तःकरणलाई गिराए भने, अर्थात् जो इन्द्रियहरूले आफ्नो मनलाई हरण गरेर आफ्नो विषयतिर लगाएर त्यसलाई आफ्नो लक्ष्य ब्रह्म चिन्तनदेखि भड्काए, ब्रह्म चिन्तनदेखि विमुख गराएर विषय चिन्तनतिर लगाइदिए भने त्यो यस्ता प्रकारका साधकको के अनर्थ हुन्छ भनेर यस्ता प्रकारले कसैले सन्देह गर्यो भने यहाँ बताउनुहुन्छ कि त्यो अनर्थको बीज विषयको ध्यान हो। यदि विषयको चिन्तन गर्न लाग्यो भने अनर्थको बीजै त्यही हो। विषय माने कुनै पनि विषय, रूप रस गन्ध पर्च शब्द धन दौलत जग्गा जमिन घर परिवार छोरा छोरी नाति इत्यादि भाइ बन्धु सबै जसको पनि चिन्तन गरिन्छ त्यो सबै विषय हो। परमात्मादेखि अतिरिक्त कुनै पनि विषयको मनमा विचार गरिन्छ भने त्यसलाई विषय चिन्तन मानिन्छ। त्यो विषयको चिन्तन अनर्थको हेतु हो। त्यो एउटा विषयको चिन्तन गरेपछि बार बार अर्को पनि आउँछ, अर्को पनि आउँछ, अर्को पनि आउँदैछ र विषयको चिन्तन हो। सबै मनुष्यले जे पनि गर्दछ परमात्मादेखि अतिरिक्त, परमात्मालाई छोडेर त्योदेखि भिन्न विषयको चिन्तन गर्नु विषयको चिन्तन हो। ती सबै विषय हुन्। विषय माने विषाद विषम किम विषया समस्ता। विष भन्दा पनि विष के हो त भन्दाखेरि विषय हो। विषले एकखेप मार्दछ। त्यस कारणले गर्दाखेरि भगवानले बताउनुहुन्छ विषाद विषम किम विषया समस्ता। विष भन्दा पनि अत्यन्त डरलाग्दो महान विष के हो त भन्दा विषयको चिन्तन हो। सबै विषयको चिन्तन विषभन्दा पनि डरलाग्दो, किनकि विषय चिन्तनले मनुष्यलाई बार बार लक्ष्यदेखि भड्काउँदछ, विषयमा गिराउँदछ, जन्म मृत्युको चक्रलाई प्राप्त गराउँदछ र यस्तो प्रकारको जन्म मृत्युको परम्परालाई प्राप्त गराउँदछन् विषय चिन्तनले। र त्यसबाट परमात्मा र जीवको एकत्वको विज्ञान नष्ट हुँदछ। जति बेला विषयको चिन्तन गरिन्छ त्यति बेला आत्मा र परमात्माको एकत्वको विज्ञान नष्ट हुँदछ। माने पहिले वेदान्त श्रवण मनन निधि ध्यान गरेर आत्मा र परमात्माको एकत्वको ज्ञान गरेको थियो, एकत्वको ज्ञान भएको थियो। तर त्यसलाई छोडेर फेरि विषय चिन्तनतिर लाग्यो भने त्यो विषय चिन्तनका कारणले गर्दाखेरि त्यो पहिले गरेको ज्ञान प्राप्ति, पहिले भएको ज्ञानको अनुभव पनि नष्ट हुँदछ। त्यो ज्ञान नष्ट हुने बित्तिकै जन्म मरणको तरङ्गको मालायुक्त संसार समुद्रमा गिरिन्छ, माने त्यसमा झरिन्छ। जति बेला एकत्वको ज्ञान नष्ट हुँदछ, आत्मा र परमात्मा सम्बन्धित एकत्वको ज्ञान नष्ट हुने बित्तिकै जन्म मृत्यु युक्त जो जन्म मरणको जो चक्र छ त्यो चक्रद्वारा बनेको जो संसार रूपी महासमुद्रमा झरिन्छ, त्यो समुद्रमा डुबिन्छ। यस प्रकार अन्तर्मुखी नभएर, माने आत्मा र परमात्माको एकत्व ज्ञानको चिन्तन गर्न छोडेर बाहिर विषयको चिन्तन गर्न लागेर बहिर्मुखी भयो भने जन्मादि दुःखको प्रभावमा निरन्तर परिन्छ र बार बार जन्म मृत्युको चक्रमा परिन्छ। यही विषय चिन्तनको फल हो। कहिले पनि मुक्त हुँदैन। जहिलेसम्म विषयको चिन्तन गरिन्छ कहिले पनि मुक्ति हुँदैन, किनभने कारणको अभाव छ। आत्मा र परमात्माको एकत्व ज्ञान कारण हो, मुक्ति कार्य हो। त्यस्तो प्रकारले सामान्य रूपले बुझ्न सकिन्छ। राग द्वेषका कारणले गर्दा विषयमा फँसेका
साधकको पनि विषयको ध्यान र त्यसको कार्यको प्रतिपादन गर्दै यहाँ भगवान बताउनुहुन्छ ध्यायतो विषयान् पुंस संगतेषु उपजायते संगात् संजायते काम कामात् क्रोधोऽभिजायते। विषयहरूमा रम्यत्व अरम्यत्व आदिको ध्यान गर्ने व्यक्तिको ती विषयहरूप्रति आसक्ति हुँदछ। अर्थात् यो विषय राम्रो छ, यो विषय सुखदायी छ, अत्यन्त सुन्दर छ, रमणीय छ, प्राप्त गर्न योग्य छ। यस्ता प्रकारले विषयको चिन्तन गर्ने व्यक्तिको मन त्यही विषयप्रति आसक्त हुँदछ र त्यो आसक्तिबाट कामना उत्पन्न हुन्छ। माने त्यो विषयलाई प्राप्त गर्ने कामना जाग्दछ र त्यो कामना पुरा भएन भने क्रोध उत्पन्न हुँदछ। यस्ता प्रकारले एक एक प्रकारका विकारहरू उत्तर उत्पन्न हुँदै जाँदछन्। यस्ता प्रकारले यो भावार्थ बताइयो। यसलाई व्याख्याद्वारा राम्रो प्रकारले बुझ्न सकिन्छ। अब यहाँ बताउनुहुन्छ शब्दादि विषयहरूको ध्यान गर्नेको, अर्थात् जो शब्दादि विषय छन्, शब्दादि विषय माने रूप रस गन्ध स्पर्श शब्द र अनि अर्थ साथै अन्य विषय पनि पुरुष वा स्त्री, त्यस्तै प्रकारले जमिन जायजात इष्टमित्र भाइबन्धु कोही पनि हो संसारका विषय, आत्मा र परमात्मादेखि भिन्न जति पनि विषय छन् ती विषयहरूको चिन्तन गर्ने र यो विषय राम्रो छ, यो प्राप्त गर्न योग्य छ, यो बेकार छ अथवा यो भोग गर्न योग्य छ, यसलाई प्राप्त गर्न पाएदेखि हुन्थ्यो। यस्तो प्रकारले त्यो विषयको चिन्तन गर्ने व्यक्तिको ती विषयप्रति सङ्ग यानि आसक्ति उत्पन्न हुन्छ। ती विषय भोगको संस्कार पहिला जन्मदेखि नै मनमा बसेको हुन्छ र पहिलेको संस्कार उदय हुन्छ। त्यसमा कति जन्मान्तरदेखि ती विषयहरूलाई भोग गरिएको छ, ती विषयहरूको संस्कार त मनमा बसेको छ र विषयलाई देख्ने बित्तिकै त्यसमा रम्यत्व बुद्धि उत्पन्न हुन्छ। अब त यो राम्रो छ, यसलाई प्राप्त गर्न योग्य छ, यसलाई चाहियो, यस्तो प्रकारको बुद्धि उत्पन्न हुन्छ, भावना उत्पन्न हुन्छ र त्यो संस्कारहरूको कारणले गर्दाखेरि त्यसमा आसक्ति उत्पन्न हुन्छ। त्यो विषयप्रति आसक्ति उत्पन्न हुन्छ, त्यसमा तुरन्त उत्पन्न हुन्छ। यो चाहिँ चाहियो प्राप्त गर्नु पर्दछ, यसलाई चाहियो, यस्तो प्रकारको आसक्ति। त्यो मेरो होस्, यो विषय चाहिँ मेरो होस्, अरूको पासमा नजाओस्, यो मैले प्राप्त गरौँ, मेरा पासमा रहोस्, यस्तो प्रकारको आसक्ति उत्पन्न हुन्छ। र यस्तो प्रकारको आसक्तिबाट यानि यस्तो प्रकारको प्रीतिबाट ती विषयहरूमा यो मैले प्राप्त गर्नुपर्दछ, यो विषय प्राप्त गर्न मेरो कर्तव्य हो, यो मलाई प्राप्त होस्, यस्तो प्रकारको भावना अत्यन्त तीव्र भएर उत्पन्न हुन्छ। त्यसमा यस्तो प्रकारले त्यो विषय प्राप्तिको कामना जाग्दैछ। पुरा वेगपूर्वक अब एकदम त्यो सहन गर्नै नसक्ने, त्यसलाई रोक्नै नसक्ने यस्तो खालको फोर्स, एकदम फोर्सपूर्वक त्यो भावना उत्पन्न हुन्छ। जसरी लोभी व्यक्तिका मनमा सम्पत्तिलाई देखेपछि त्यो सम्पत्ति प्राप्तिको लागि जो वेग, जो भावना उत्पन्न हुन्छ अत्यन्त तीव्र हुन्छ। त्यस्तै प्रकारले कामुक व्यक्तिका हृदयमा पनि कामुक या कामनी व्यक्तिका सम्पर्कमा पुगेपछि त्यसलाई प्राप्त गर्ने अत्यन्त तीव्र लालसा उत्पन्न हुँदछ। यस्ता प्रकारले त्यो विषयलाई प्राप्त गर्ने, त्यसलाई भोग गर्ने भावना तीव्र रूपले जाग्दछ, कामना जाग्दछ। अब कुनै प्रतिबन्धक उत्पन्न भयो त्यसमा, अब उसले त्यो विषय पनि देख्यो, मन पनि पर्यो, प्राप्त गर्न इच्छा भयो, अत्यन्त लम्पट भयो, त्यसलाई प्राप्त गर्नको लागि मनमा अत्यन्त तीव्र भावना जागेर आयो, कामना जागेर आयो। त्यति बेला त्यो विषय प्राप्तिमा कुनै व्यवधान उत्पन्न भयो, कुनै डिस्टर्ब भयो भनेदेखि क्रोध उत्पन्न हुन्छ। त्यहाँदेखि त्यो मन चाहेको विषय प्राप्त भएन, त्यसलाई भोग गर्न पाएन, त्यसलाई आफ्नो बनाउन पाएन, कुनै प्रकारको विघ्न बाधा उपस्थित भयो, कसैले विघ्न उत्पन्न गराइदियो भने त्यसप्रति क्रोध उत्पन्न हुन्छ, भने अत्यन्त रिस उत्पन्न हुन्छ, क्रोध उत्पन्न हुन्छ र जीव पराधीन हुँदछ। यस्तो प्रकारले त्यो विषयको पराधीन भएपछि
त्यो अर्काको अपकार गर्न, अर्कालाई नोक्सान गराउनको लागि उद्यत हुन्छ त्यसमा। जसले चाहिँ व्यवधान उत्पन्न गर्यो, कुनै कारणले गर्दाखेरि व्यवधान उत्पन्न भयो भने कसै न कसैलाई दोष लगाएर, आरोप लगाएर त्यसलाई नष्ट गर्नको लागि, त्यसलाई नोक्सान पुर्याउनको लागि उद्यत हुँदछ। अपकार गर्नको लागि त्यसलाई कुटपिट, मारपिट, झगडा इत्यादि गर्नको लागि तयार हुँदछ। किनकि क्रोधले बुद्धिलाई ढाकिसकेपछि त्यो बुद्धिले सत असत इत्यादि विवेक गर्न सक्दैन। उचित अनुचितको ख्याल रहँदैन त्यहाँ। जसरी हुन्छ त्यसलाई बदला लिने, नष्ट गर्ने, अपकार गर्ने प्रयत्न गर्दछ। यस प्रकारले त्यो पर अपकार, अर्काको नोक्सान पुर्याउन, अर्कालाई मारपिट गर्न, कुटपिट गर्न, नोक्सान पुर्याउनको लागि प्रवृत्त जो बुद्धि छ, यस्ता प्रकारले सर्वप्रथम विषयको चिन्तन हुन्छ। विषयको चिन्तन भएपछि त्यो विषयलाई प्राप्ति गर्ने कामना जाग्दछ। त्यो कामना प्राप्तिमा कुनै व्यवधान उत्पन्न भयो भने क्रोध उत्पन्न हुँदछ र बुद्धि विवेक सबै नष्ट हुँदछ। यस प्रकारले क्रोध उत्पन्न भइसकेपछि अर्काको अपकार गर्दछ, अनिष्ट गर्दछ, उपद्रव गर्दछ र मान अनर्थमा आफू पनि डुब्दछ, अर्कालाई पनि कष्ट पुर्याउँदछ। यस्ता प्रकारले यहाँ यो श्लोकको व्याख्या गरियो। अब अगाडि बताइन्छ, क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृतिविभ्रमः, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। अर्थात् उक्त प्रकारले क्रोध उत्पन्न भएपछि त्यो क्रोधबाट मोह उत्पन्न हुन्छ र मोहद्वारा स्मृतिको नाश हुन्छ। स्मृतिको नाश भएपछि बुद्धिको नाश हुन्छ र बुद्धि नाश हुने बित्तिकै स्वयं पनि नष्ट हुँदछ। यस्तो प्रकारले अन्तिममा गएर स्वयं नष्ट हुँदछ। यस प्रकार यहाँ भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा पनि स्पष्ट रूपले बुझिन्छ। क्रोधबाट मोह उत्पन्न हुन्छ, यानि वैचित्य, कार्य र अकार्यमा विवेक शून्यता उत्पन्न हुँदछ। जब क्रोध उत्पन्न हुन्छ, क्रोधद्वारा व्यक्ति तिलमिलाएको हुन्छ, क्रोधमा डुबेको हुन्छ, त्यति बेला उसमा कार्य र अकार्यमा विवेक शून्यता, माने के कार्य हो, गर्नुपर्ने के हो र नगर्नुपर्ने के हो भन्ने कुरो विचार रहँदैन, त्यो नष्ट हुँदछ। क्रोध आविष्ट भएका व्यक्तिले महान व्यक्तिको पनि अपकार गर्दछ। उसमा मर्यादा रहँदैन। अब उसले कुनै पनि व्यक्ति, महान पूजनीय वन्दनीय व्यक्तिहरूलाई पनि मान्दैन, अपकार गर्दछ, तिरस्कार गर्दछ, उनीहरूको वाणीको आदर पनि गर्दैन, उनीहरूलाई पनि अपकार गर्दछ। गुरुलाई पनि धिक्कार गर्दछ उसले, गुरुमा पनि धिक्करोति। किनकि क्रोध उत्पन्न भएपछि आफ्नो गुरु, मातापिता, उनीहरूलाई पनि तिरस्कार गर्दछ, उनीहरूलाई पनि धिक्कार गर्दछ, उनीहरूलाई पनि मान्दैन, टेर्दैन। यस प्रकार क्रोधद्वारा सम्मोहित भएका व्यक्तिमा स्मृति भ्रम हुँदछ। अर्थात् स्मृति भ्रम भनेको के हो भने वेदान्त श्रवणजन्य ज्ञानबाट म ब्रह्मस्वरूप हुँ भन्ने अनुभवका संस्कारहरूबाट उत्पन्न भएको ब्रह्मकार्तालाई प्राप्त भएका बुद्धिको एक प्रकारका वृत्तिलाई स्मृति भनिन्छ। माने वेदान्तको श्रवण मनन निधिध्यासन गरियो, निधिध्यासन गरेपछि म ब्रह्मस्वरूप हुँ भन्ने अनुभव भयो। त्यो अनुभवबाट संस्कार, त्यो अनुभवजन्य जो संस्कार छ त्यसबाट ब्रह्मकार वृत्ति उत्पन्न हुन्छ। त्यो ब्रह्मकार युक्त बुद्धिको वृत्तिलाई स्मृति भनिन्छ। अब त्यो स्मृति नष्ट हुँदछ। त्यो क्रोधबाट सम्मोहित भएका व्यक्तिको त्यो ब्रह्मकार वृत्तियुक्त बुद्धि नष्ट हुँदछ, त्यो स्मृति नष्ट हुँदछ। त्यस कारणले गर्दाखेरि त्यो स्मृति नष्ट भएपछि बुद्धिको नाश हुँदछ। त्यो ब्रह्मकार युक्त जो बुद्धिको वृत्ति नष्ट हुँदछ, त्यो नष्ट हुने बित्तिकै बुद्धि पनि नष्ट हुन्छ। आत्मविषयक स्मृति अर्थात् आध्यात्मिक स्मृति, ब्रह्म विषयक स्मृतिको नाश हुने बित्तिकै आध्यात्मिक अर्थात् आत्मा र ब्रह्मको एकत्व ज्ञान युक्त वृत्तियुक्त बुद्धि जो छ त्यो नष्ट हुँदछ। आध्यात्मिक बुद्धि रहँदैन, त्यहाँदेखि बुद्धि विभ्रम हुन्छ, नष्ट हुँदछ। जसरी सामान्य स्थितिमा आफ्नो समक्षमा कोही पुत्र बसेको छ या मातापिता या त गुरु बसेका छन् भने यो मेरो पुत्र हो, यी मेरा मातापिता हुन्, यी मेरा गुरु हुन् भन्ने जो स्मृति रहन्छ,
तर भ्रान्त व्यक्तिमा यस्तो प्रकारको स्मृति रहँदैन, किनकि उसमा त्यो भावना नै रहँदैन। त्यो भ्रान्त व्यक्तिमा त्यो स्मृतिको असम्भव हुनाले गर्दाखेरि त्यो पुत्रका र गुरु मातापिता इत्यादिको भावनाको अभाव हुन्छ, उसमा त्यो धारणा रहँदैन उसमा। त्यसै गरी अपरोक्ष ब्रह्ममा पनि त्यो विषयद्वारा आक्रान्त चित्त भएको व्यक्तिमा सविषयक स्मृतिको उदय हुँदैन। सविषय माने आत्मविषयक स्मृतिको अभाव हुनाले गर्दाखेरि त्यसमा आत्मस्वरूप ब्रह्मस्वरूप आत्मस्वरूपको चिन्तन हुन सक्दैन र त्यो नभएपछि यो र यी सबै तथा म ब्रह्मस्वरूप हुँ यस्तो प्रकारको अनुभव लुप्त हुँदछ, स्मृति लुप्त हुँदछ। त्यसका क्रोधका कारण सम्मोहित व्यक्तिमा जगतलाई अलग्गै हटाएर आफूलाई आध्यात्मिक क्षेत्रबाट ब्रह्म र आत्माको स्वरूपमा अनुभूति गर्ने जो क्षमता हुन्छ त्यो नष्ट हुँदछ। त्यो अखण्डात्मिका चिन्मय वृत्ति उत्पन्न हुन सक्दैन त्यसमा। तर भोक्ता र भोग्यको आकारयुक्त वृत्तिहरूद्वारा स्वयं तिरोहित हुन्छ, नष्ट हुँदछ। माने अन्य प्रकारका कर्तृत्व भोक्तृत्व अभिमान ग्रस्त हुँदछ। त्यो आध्यात्मिक वृत्ति लुप्त हुँदछ, हराउँदछ, किनकि त्यो अहङ्कारले ग्रस्त हुँदछ। त्यसमा अहङ्कारद्वारा त्यो आध्यात्मिक वृत्ति आध्यात्मिक चिन्तन अनुभव सबै हराउँदछन्, सबै त्यसमा लुप्त हुँदछन्। तत्पश्चात एकदमै सांसारिक हुन्छ, अत्यन्त अभिमानी क्रोधी अहङ्कारी हुन पुग्दछ। यस्तो प्रकारले आत्मविज्ञान नष्ट भएपछि आत्मविज्ञान लुप्त भएपछि स्वयं पनि नष्ट हुँदछ, आफै नष्ट हुँदछ। आत्मविज्ञान नष्ट भएपछि अनुभवहरू सबै लुप्त भए, तत्पश्चात स्वयं पनि नष्ट हुँदछ। अर्थात् जन्म मरणयुक्त संसाररूपी चक्रमा फँसेर कहिले पनि उसले मोक्ष गतिलाई प्राप्त गर्न सक्दैन, अनन्त कालसम्म जन्म मृत्युको चक्रमा परिरहन्छ। यस्तो प्रकारले ऊ नष्ट हुँदछ। नाश शब्दको अर्थ हो जन्म मृत्युको चक्रमा पर्नु। यस्तो प्रकारले जन्म मृत्युको चक्रमा परेर अनन्त कालसम्म उसले दुःख कष्ट भोगिरहनु पर्दछ। उसले कहिले पनि परम शान्ति परमानन्द स्वरूप मोक्षलाई प्राप्त गर्न सक्दैन। जसरी विष पान गर्नेवाला व्यक्ति अमर हुँदैन, अब त्यो अमृत पान गर्ने व्यक्ति मात्रै अमर हुन्छ, तर विष पान गर्नेवाला व्यक्ति बारम्बार मरिरहन्छ। त्यसै प्रकारले असत मार्गमा प्रविष्ट भएको व्यक्ति माने विषयको चिन्तन, त्यहाँबाट क्रोध, स्मृति नाश, बुद्धि नाश, आध्यात्मिक वृद्धि नाश भएर स्वयं संसाररूपी चक्रमा फँसिसकेको व्यक्तिको कहिले पनि सद्गति हुँदैन, उसको उत्तम गति हुँदैन, बारम्बार ऊ दुर्गतिमा परिरहन्छ। यस कारणले गर्दाखेरि विषयलाई अवकाश नदिएर सबै इन्द्रियहरूको निग्रह गरेर समाधि लगाउने व्यक्तिलाई मात्रै सम्यक ज्ञान प्राप्त हुन्छ र उसको फल सिद्धि हुन्छ, नत्र भनेदेखि हुँदैन। यस्तो प्रकारले यहाँनिर स्पष्ट हुन्छ। भन्नुको तात्पर्य जुन मुमुक्षु साधकले आफ्ना मनलाई विषय चिन्तनको अवसर नदिकन निरन्तर आत्मा र ब्रह्मको एकत्व चिन्तन गरिरहन्छ, वेदान्त श्रवण मनन निधिध्यासन गरिरहन्छ, सदैव समाधिमा संलग्न रहन्छ, उसको मात्रै समाधि सिद्धि हुन्छ र तत्त्वज्ञानमा ऊ सफल हुन्छ। यसको विपरीत साधना मार्गलाई छोडेर वेदान्त श्रवण मनन निधिध्यासनलाई छोडेर विषयको चिन्तन गर्ने व्यक्तिको कहिले पनि ज्ञान सिद्धि हुँदैन, सद्गति हुँदैन। अतः साधकले प्रयत्न गर्नुपर्दछ कि जति सक्दो मनलाई संयम गरेर इन्द्रियलाई निग्रह गरेर मनलाई परमब्रह्म परमात्माको श्रवण गर्नमा मनन निधिध्यासन गर्नमा संलग्न गराएर सदैव आत्मा र परमात्माको एकत्व चिन्तन गरिरहनु पर्दछ र विषय चिन्तनको अवसर दिनु हुँदैन। विषय चिन्तन बार बार हुन लाग्दछ, बार बार मन विषयतिर दौडिन्छ, इन्द्रिय विषयतिर दौडिन्छन्, तर इन्द्रियलाई पनि संयम गर्नुपर्दछ, मनलाई परमात्माको चिन्तनमा लगाउनु पर्दछ र बारम्बार अभ्यास गरेर निरन्तर अभ्यास गरियो भनेदेखि बिस्तारै बिस्तारै इन्द्रिय पनि संयमित हुन्छन् र मन पनि एकाग्र हुन्छ र समाधि सिद्ध हुन्छ, आत्मविज्ञान सिद्ध हुन्छ, परमात्माको साक्षात्कारमा सफल हुन्छ र
जन्म मृत्युका चक्रबाट हमेसा हमेसाका लागि छुटकारा पाएर परमानन्द स्वरूप अखण्ड सच्चित आनन्द स्वरूप ब्रह्म तत्त्वमा प्रतिष्ठित हुँदै परमानन्द स्वरूप मोक्ष गतिलाई प्राप्त गर्न सकिन्छ। यस्ता प्रकारले यहाँनिर आजको विषयको निरूपण गरियो। आजलाई यति नै। हरि ओम तत्सत्।